हे एभ्रीबडी, वेलकम टु माई च्यानल। है त सबैलाई मेरो च्यानलमा स्वागत छ। है त आज चाहिँ मैले तपाईँहरूलाई चाहिँ आज नेक्स्ट कुनै आज चाहिँ मैले तपाईँहरूलाई चाहिँ नेक्स्ट के भन्छ आइयुमा सोधेको चाहिँ क्वेसन लिएर आएको छु। है त ड्रइङ टुको प्रिभियस भिडियोमा पनि चाहिँ मैले यो मास्टर प्रिपरेसन राखिदिएको छु होइन, यो भिडियोमा पनि म राखिदिन्छु। है त त्यसै गरी च्याप्टर वानबाट हेर्नु त कम्पिटिसन अफ प्र्याक्टिसेस फर अर्थोग्राफी एन्ड सेक्सनल भ्यूबाट चाहिँ 6-8 मार्क्स उठ्छ। है त त्यसै गरी च्याप्टर 2 पिक्टोरियल ड्रइङबाट चाहिँ 13-15 मार्क्स उठ्छ। त्यसै गरी च्याप्टर 3 फ्यामिलराइजेसन विथ द डिफ्रेन्ट कम्पोनेन्ट एन्ड कम्प्लेक्सनबाट चाहिँ 5 मार्क्स उठ्छ। त्यसै गरी च्याप्टर 4 चाहिँ डिटेल एन्ड एजम्ब्ली ड्रइङबाट चाहिँ 13-15 मार्क्स उठ्छ। है त त्यस्तै गरी म तल जान्छु। है त आज चाहिँ मैले तपाईँहरूको लागि चाहिँ 2072 आश्विनमा सोधेको क्वेसन चाहिँ लिएर आएको छु। है त यो चाहिँ आयुको इक्जाममा सोधिसकेको क्वेसन हो। है त जम्मा चाहिँ हाम्रो 40 मार्क्स हुन्छ, 5 मार्क्स भनेको 16 हो, इक्जाम टाइम भनेको 3 हुन्छ। है त ठिक छ। क्वेसन नम्बर 1 हेर्नु त अर्थोग्राफी भ्यू अफ एन अब्जेक्ट सोन इन द फिगर ब्लो ड्रो इट्स आइसोमेट्रिक भ्यू बनाउनु भनेको छ। है त यो हाम्रो के भन्छ अर्थोग्राफी भ्यू दिएको छ अनि यसको चाहिँ आइसोमेट्रिक भ्यू बनाउनु भनेको छ। है त हेर्नु त सबै डाइमेन्सनहरू दिएकै छ, यो 50 30, यो 10, यो 25, यो 20 10, 15 50, यो 70। है त ठिक छ। यो चाहिँ तपाईँलाई च्याप्टर 2 सोधेको। है त च्याप्टर 2 भनेको पिक्टोरियल ड्रइङबाट सोधेको। है त त्यसै गरी म तल जान्छु। है त यो हेर्नु त हामीलाई एउटा भनेको के भन्छ एउटा चाहिँ हाम्रो फ्रन्ट भ्यू हो अनि एउटा चाहिँ हाम्रो साइड भ्यू हो। है त ठिक छ। यो दुइटा हेरेर चाहिँ हामीले के गर्नु पऱ्यो भने आइसोमेट्रिक भ्यू बनाउनु पऱ्यो। है त यो रेडियस 15 दिएको छ, यो 60 भयो, यो 15 भयो, 100 भयो, यो 50 भयो, यो 25 भयो। है त ठिक छ। त्यसै गरी म तल गएँ। है त त्यसै गरी क्वेसन 2 हेर्नु त ड्रो अब्लिक भ्यू अफ एन अब्जेक्ट फ्रम गिभन अर्थोग्राफिक भ्यूज फिगर बिलो। है त यो त 6 मार्क्स सोध्यो, यो त क्वेसन नम्बर 1 सोध्यो। है त ठिक छ। यसको फिगर चाहिँ यो है त हेर्नु त 2 के भन्छ डायमिटर 12 भयो, यो रेडियस चाहिँ 18 भयो। है त ठिक छ। यो 12 भयो, यो 12 भयो, यो 30 भयो, यो 70 भयो, डायमिटर 36 भयो, डायमिटर 18 भयो। है त ठुलो सर्कलको डायमिटर चाहिँ 36 भयो, सानो सर्कलको डायमिटर भनेको 18 भयो, यो 50 भयो। है त यो 70 हो। ठिक छ। यो चाहिँ तपाईँलाई क्वेसन नम्बर 2 भनेको तपाईँलाई के भन्छ च्याप्टर 1 सोध्यो। होइन त्यसरी क्वेसन नम्बर 3 हेर्नु त क्वेसन नम्बर 3 भनेको ड्रो द टप भ्यू एन्ड सेक्सनल फ्रन्ट भ्यू अफ अ डबल रिभिटेड चेन टाइप ल्याप जोइन्ट फोर बेसिक डायमिटर अफ होल इज 24 mm। है त यो चाहिँ अरमा सोध्यो। है त यो चाहिँ 5 मार्क्सको सोध्यो। यो चाहिँ तपाईँलाई के भन्छ च्याप्टर 3 सोधेको। है त यो च्याप्टर 3। त्यसै गरी यो अरमा सोधेको छ। अरमा हेर्नु त डिटरमाइन द म्याक्सिमम एन्ड मिनिमम मेटेरियल कन्डिसन एलोवेन्स एन्ड टाइप अफ फिट फोर होल एन्ड साफ्ट डिजाइन बाई H7 H6 फोर द ब्याक साइज अफ 50 mm एजुम फन्डामेन्टल डेभिएसन फोर H&SR 0 mm 0.04 0 mm डेफिटी एन्ड भ्यालुज अफ इन्टरनेसनल टोलरेन्स गेट 4, 7 and 6 आर 0.025 mm एन्ड 0.016 mm रेस्पेक्टिभली। है त ठिक छ। यो चाहिँ तपाईँलाई च्याप्टर 3 सोध्यो। है त त्यसै गरी म तल जान्छु। है त यहाँ त ड्रो क्वेसन नम्बर 4 हेर्नु त ड्रो सेक्सनल फ्रन्ट भ्यू होइन सेक्सन एट ए फ्रम द कम्पोनेन्ट्स एज सोन इन द फिगर बिलो। हेर्नु सेक्सनल फ्रन्ट भ्यू होइन बनाउन भनेको छ यो फिगरको ए सेक्सनको। है त ठिक छ। यो चाहिँ तपाईँलाई क्वेसन के भन्छ यो चाहिँ तपाईँलाई क्वेसन नम्बर 4 चाहिँ तपाईँलाई के भन्छ 5 मार्क्स सोध्यो। है त ठिक छ। यो चाहिँ तपाईँलाई अरूमा सोधेको छ। है त यो फिगर चाहिँ राम्ररी हेर्नु होला। सेक्सन एट ए भनेको छ। है त ए ए हेर्नु त यो ए भयो अनि यो ए भयो। है त ए यो भयो, यो लाइन ए हेर्नु त ठिक छ। त्यसै गरी म तल जान्छु। है त यो फ्रन्ट भ्यू हो यतातिरको, यतातिरको राइट साइड भ्यू भयो। है त ठिक छ। त्यसै म तल जान्छु। है त यो क्वेसन चाहिँ तपाईँलाई अरूमा सोधेको रहेछ। है त म अरूमा अहिले देखाउँछु तपाईँलाई। यो क्वेसन चाहिँ अरूमा सोधेको रहेछ। स्केच द सिम्बल फर द फ्लोइङ भनेको छ। म तपाईँलाई के भन्छु भने
तपाईँ इक्जाममा चाहिँ यो सिम्बलै बनाउनु होला। सिम्बल बनाउनु भयो भने यदि तपाईँले यो सिम्बल हेरेर जानुभएको छ भने तपाईँलाई 5 को 5 आउँछ, फुल मार्क्स आउँछ है त। ठिक छ, त्यसै गरी म क्वेसन नम्बर 5 जान्छु। यो चाहिँ तपाईँलाई च्याप्टर 4 सोधेँ है। क्वेसन नम्बर 5 हो भने त एक्जाम्पल क्वेसन नम्बर 5 हो भने त एक्जाम्पल द पार्ट सोन इन द फिगर बिलो अ फुट स्टेप बियरिङ एन्ड ड्रो हाफ सेक्सन फ्रन्ट भ्यू अफ एक्जाम्पल प्रोडक्ट होइन, डाइमेन्सन एज द रिक्वायरमेन्ट। यसको चाहिँ हाफ सेक्सन फ्रन्ट भ्यू बनाउनु भनेको छ है त, एक्जाम्पल गरेर। ठिक छ, हामीलाई चाहिँ यो पार्ट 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 दिएको छ, यसलाई एक्जाम्पल गरेर हाफ सेक्सन फ्रन्ट भ्यू बनाउनु भनेको छ है त। ठिक छ, यो चाहिँ तपाईँलाई 14 सोधेको, यो क्वेसन नम्बर 5 चाहिँ तपाईँलाई च्याप्टर 4 सोधेको है त। ठिक छ, मैले ड्रइङ देखाउँछु तपाईँलाई। ठिक छ, ठिक छ, यसको चाहिँ यति भयो ड्रइङ, यो हेर्नु होला। ठिक छ, ए तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने मेरो भिडियोलाई एक लाइक गरिदिनु होला। अहिलेसम्म तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ है त, एन्ड होप टु मिट यु अन द नेक्स्ट भिडियो।